सुनसरीका स्थानीयले पछिल्लो समय सहकारी संस्थाहरूमा बचत गरेको रकम फिर्ता लिन खोजे पनि नपाएको गुनासो गरेका छन्। जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 9 सञ्चालित थालनी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले बचतकर्ताको पैसा हिनामिना गरेको पाइएको छ। पटक पटक रकम झिक्न खोज्दा व्यवस्थापकले लगानी गरेको ठाउँबाट रकम नउठेको र सहकारीमा पैसा नभएको भन्दै बचतकर्तालाई फकाउने गरेका छन्। रकम मात्र नभई केही महिना यता सहकारी सञ्चालक समितिका अध्यक्षसहित अन्य पदाधिकारी सम्पर्कमा नै आउन नचाहेको बचतकर्ताहरू बताउँछन्। काका लगेर अब घर खर्चहरू चलाउने, आफ्नो प्राइभेट कामहरूमा लगाउने, अहिले पैसा माग्दाखेरि आफ्नो जग्गा धितो के राख्नु भन्दाखेरि हामीसँग जग्गा धितो छैन भन्ने, अनि अरूको कुरो के भन्छ भने तपाईँसँग प्रमाण के छ भन्दा आफ्नो बोली मात्रै हामी कागज गरौँ, 15 दिनभित्रमा पैसा दिने भन्ने हुन्छ, अनि 15 दिनभित्रमा पैसा भएन भने चाहिँ को जेलमा बस्ने के गर्ने भन्दा कानुनी हिसाबले त्यो पनि केही छैन। 5-6 जना हुनुहुन्छ, 1 जना बोला 1 जना नआउने, हामीसँग अब केही नै छैन भनेपछि त अब हामीले अब थानामा ल्याउनु पर्यो। आफ्नो निक्षेप फिर्ता पाउन नसकेपछि सञ्चालक समितिलाई इलाका प्रहरी कार्यालयमा छलफलका लागि समेत लगियो। सहकारीले नियमित बचत सङ्कलन गर्दै आएकोमा केही समय यता बचत लिन समेत कर्मचारीहरू नआएपछि सहकारी पुगेर आफूहरूले जम्मा गरेको रकम माग्दा सहकारीले नदिएको बचतकर्ताको गुनासो छ। बचत गरेर एकमुष्ट रकम आएपछि केही गर्ने आशले बचत गरेकोमा अहिले बचत रकम नै डुब्न लागेको उनीहरूको गुनासो छ। गरेको पैसा है, हामीले अलिअलि गरेर जोडेर बचत गरेको पैसा होइन, त्यही कमाउनलाई भनेर गरेको त हो बचत सबैले, भोलिको दिनमा एकमुष्ट रकम आउँछ केही गरिन्छ भनेर राखेको पैसा हो नि त। अब आज हाम्रो पैसा पाउनुपर्ने दिनमा हामीले गएर पैसा माग्दाखेरि म मात्रै होइन, म जस्तो 100 जना पीडित हुनुहुन्छ यहाँनिर होइन, हामी लिन जाँदाखेरि के भन्छ, हाम्रो हामीसँग पैसै छैन भन्छ क्या संस्थाले, भनेपछि त्यो हामीले राखेको पैसा चाहिँ कहाँ गयो त यिनीहरू के गर्नु त। सहकारीमा रकम जम्मा गर्नेहरूले 5,000 देखि 3,00,000 पाउनुपर्ने समय भए पनि सहकारीले रकम नभएको भन्दै दिन छोडेको र बचत समेत उठाउन छोडेपछि आक्रोशित बचतकर्ताहरूले सहकारी सम्बद्धहरूलाई प्रहरीमा बुझाएका छन्। सञ्चालक समितिले सहकारीको कुनै पनि सम्पत्ति नभएको भन्दै गैर जिम्मेवार जवाफ दिने गरेकोले आफूहरूले रकम फिर्ता गरिदिन उनीहरूले माग गरेका छन्। यदेखि बेलुका 7 बजेसम्म मरिमरि धुलो र धुवा नभनिकन 1 रुपियाँ 2 रुपियाँ पैसा बचत गरेको पैसा चाहिँ 3,000 पैसा बचत गरेको, अहिले ठ्याक्कै 1 वर्ष भयो होइन, 1 वर्ष भयो, त्यो फिर्ता दिन जाँदाखेरि चाहिँ उहाँहरूले पैसा छैन, हामीसँग पैसा छैन, हामीले के दिने भनेर उहाँहरूले भन्नुभयो होइन, उहाँहरूले जसरी भयो भने हामीलाई यो पैसा फिर्ता दिनुपर्छ, म यही भन्न चाहन्छु। बचतकर्ताको रकम हिनामिना गर्ने सहकारी सञ्चालकहरूले भने सहकारीमा पैसा नभएको तथा केही कर्मचारीहरूकै कारण बचतकर्तालाई रकम दिन नसकेको प्रतिक्रिया दिएका छन्। हरेक सहकारीले दैनिक आय व्यय सहकारी कार्यालयको सर्भरमा इन्ट्री गर्नुपर्ने हुन्छ, तर यो सहकारीको भने कुनै पनि प्रकारको प्रमाण नभएको पाइएको छ। सहकारीको कारण हजारौं बचतकर्ताको रकम हिनामिना हुनु हुँदैन, यस्ता सहकारीलाई नियमनकारी निकायले अनुगमन गरी कारवाही गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।